Hi, Tack. भोलि बोलाउनु है भाउजू मलाई गुल्लु गुल्लु मरी काटेको त्यस्तो मजाको ओके न भत्किएको खान्छ तिमीहरू हजुर हजुर रहेछ भन्छ चिन्नै नसकेको सुरुमा त मैले त आम्नु कहाँ खाउँछ भोलि नब्रसितीले मान्छ मैले त बडो गाउँ घरमा हल्ला पनि गर्नु हुँदैन यहाँ हो साप्सु साप्सु लापुमा धाप्सु भन्दै जानुपर्छ तर हिलो पछि सब यहाँ भसा सेलुङको भाङ्गो न भाङ्गो पसिरहेछ कहाँ फुल्छ
यो हाम्रो त्यो चुला पाइन चुला कस्तो चुला ए यो चुला हैन ए अब म उजो यसरी म जति आउँदा I will. Chino, Carajona. Oh, No. I'm going to go to the house.
Bully take it. You don't let the chunk bandage of the tail. Two whenever I take care of a name, Gampama jar, chunk bandage. Zute table to Gampama had life with Zute boy. And it can in Nigale was he? Our Sapanima life is to the chunk, Sanneboranda. गाडी भने भानि त दुईटा चाहिँ खेम परेको हो दुई गाडी त आज भने राति कोरेको छ बिराले अनि इनाने मेरो दाजु र मेरा मुके त अब फुर्केली भइगो तेरे मने नै बाध्य हो हैन अरे मने बाधिस ओ मले बाधिस ना बाधि आ खातै गर आ ओ सने आया आया खाना खान बस Rani, Masagar, Ayo, and Ani. Ani, Tamarani, forget the one in the town. Ava, you didn't have to kill over Uncle. Lapano, you're doing it. Ani, put the kid to go. Sure, अनि पनि हालछ अनि अनि फ्रिगेल अनि भाइ राम भेनमको भिडियो मुटाउ गरेछ हो दिपचा नि ना के पमिन गा त यही के थियो म आनासी पछि नि मेरो भाइले किन ल ल ल गर्न हुन्छ हेलो हेलो म नि यहाँ छ नि कन्टेनर राम्रो छैन हो ओ ओ ओ ओ इनी न त खान त इसे गाडी थाइन के कने थान न आ भाषा त ए म प्लम मा मन्तु छ ल म का पहिरो लम्पा होला होला हुन्न
Yes, ma'am, because I didn't know, honey.